नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रचण्ड नेतृत्वको सरकार परिवर्तन गर्ने एमालेको रणनीति, कांग्रेसलाई फकाउने प्रयास जारी। माओवादी सशंकित, आर्थिक संकट समाधान गर्न कसैको ध्यान गएन। प्रतिनिधि सभा सदस्य चयन गर्न 3वटा निर्वाचन क्षेत्रमा भोलि उपनिर्वाचन। तयारी पूरा। बिहान 7 बजेदेखि मतदान। कांग्रेस, एमाले र रासोपाका नेताहरू प्रचारमा। राष्ट्रिय गौरवका आयोजनाहरू घोषणामै सीमित, समयमा सम्पन्न नहुँदा लगानी बढ्यो। 8वटाको प्रगति 30% सीमित, अधिकांश परियोजना अस्तव्यस्त। मध्य म्यानमारको आँधीमा परि 6 जनाको मृत्यु, 109 जना घाइते, 200 भन्दा बढी घर क्षतिग्रस्त। र राजधानीमा जारी एसीसी मेन्स प्रिमियर क्रिकेटमा साउदी अरेबियाद्वारा कतार पराजित, कुवेतले बहराइनलाई हरायो। अब प्राइम न्यूज विस्तारमा। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। सरकारले प्रतिपक्षलाई विश्वासमा लिएर कानून पास गर्न नसक्नु, भ्रष्टाचार नियन्त्रण तथा सुशासन दिन असफल हुनु, साथै महँगी, बेरोजगार, व्यथितिले चरम रूप लिँदा पनि मुखदर्शक बनेको भन्दै प्रतिपक्षी एमाले यी समस्या समाधान गर्न कांग्रेससँग सत्ता समीकरण गर्ने प्रयासमा छ। एमाले प्रचण्ड नेतृत्वको सरकार ढाले कांग्रेस सभापति देउवालाई संसदको कार्यकाल भरि नै प्रधानमन्त्री बन्न प्रस्ताव गरेपछि माओवादी एमालेसँग रुष्ट बनेको छ। प्रचण्ड सरकार बने यता देश अन्त्यहीन, अलमल, अकर्मण्य र दिशाहीन देखिएको छ। भ्रष्टाचार अन्त्य र सुशासनको गफ गरेर नथाक्ने सरकारले गठबन्धनमा सहभागी दलको भागभण्डाका लागि यो बीचमा 8 पटक मन्त्री परिषद विस्तार गरेर सहभागी दललाई खुसी पार्ने बाहेक केही नगरेको आरोप पनि खेपिरहेको छ। ठुला निर्णय सरकारी कार्यालय होइन, निवास बालुवाटारमा बसेर गर्नु, सचिवालय चुस्त तथा दुरुस्त बनाउन नसक्नु, प्रशासनिक समस्या समाधान गर्न अनिच्छुक देखिनु, भ्रष्टाचार अन्त्य गर्न उदासीन हुनु, संसदीय समितिका सभापति चयन गर्न उदासीन बन्नु, महँगी नियन्त्रण गर्न प्रभावकारी रूपमा अनुगमन नगर्नु, सम्पत्ति शुद्धिकरण तथा नागरिक विधेयक जस्ता कानुन पारित गर्न नसक्नु, सरकार बनेको 2 महिनामा सम्पत्ति सार्वजनिक गर्नुपर्ने व्यवस्थाको पालना नगरेर धज्जी उडाउनु, अर्थतन्त्र उकास्ने कुनै काम नगर्नु लगायतका कारणले प्रचण्ड सरकार पूर्ण रूपमा असफल भएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले यस्तो अवस्थामा संसदको पहिलो दल कांग्रेस र दोस्रो ठुलो दल एमाले मिलेर सरकार बनाउनुको विकल्प नभएको बताउन थालेको छ। माओवादीको नेतृत्वलाई यो मुलुकको सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने नैतिक हैसियतै छैन कि हैसियतै गुमाइसकेको छ स्थिति त्यो। त्यस कारणले गर्दा यस्तो क्राइसिसको बेलामा, यति सङ्कटको स्थितिमा मुलुक गएको बेलामा देशको ठुलो पार्टी कांग्रेस र दोस्रो ठुलो पार्टी नेकपा एमाले एक ठाउँ उभिन सक्नुपर्छ र यी तमाम देशका समस्यालाई हल गर्ने एउटा अठोटका साथ, एउटा मिसनका साथ नजाने हो भने अब देश एउटा धर्मराउने परिस्थितितिर जान्छ। यो कुरामा ठुला दलका नेताले सोच्नुपर्छ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्नुपर्छ। एमाले भने चाहिँ कांग्रेस भने उसँग सहमत देखिँदैन। उसले नयाँ संसदको पहिलो दिन नै एमाले अध्यक्ष ओलीले आफू प्रधानमन्त्री बन्दा विगतमा 2 पटक गरेको संसद विघटनको असफल प्रयास सही भएको र भविष्यमा पनि हुन सक्ने भन्दै दिएको अभिव्यक्तिप्रति सशंकित छ। कांग्रेसले तत्कालका लागि एमालेसँग सत्ता समीकरण नहुने पनि स्पष्ट गरेको छ। पहिला संविधानको रक्षा गर्ने हो, मुलुकमा संवैधानिक र राजनीतिक स्थिरता दिने हो र त्यसपछि मुलुकको बिग्रदो अर्थव्यवस्थामा केन्द्रित भएर अर्थव्यवस्थालाई आत्मनिर्भर बनाउने, सुधार्ने, यो अहिलेको मुख्य लक्ष्य भएको हुनाले मलाई लाग्छ यसमा अहिले नै कुनै किसिमको नयाँ विचरण हुने, नयाँ गठबन्धनको विषय प्रवेश पाउँदैन। सत्तारूढ माओवादीले एमाले सत्ता गठबन्धन भत्काउन कांग्रेस सभापति देउवालाई संसदको कार्यकाल भरि नै प्रधानमन्त्री बन्न प्रस्ताव गरेको सूचना आएको भन्दै यसो भएमा मुलुकमा थप अस्थिरता आउने र मध्यावधि निर्वाचन हुने सम्भावना रहेको बताएको छ। उसले माओवादी यही समीकरणको पक्षमा रहेको पनि स्पष्ट गरेको छ। फुल पेजका विज्ञापन जस्तै चाहिँ उहाँहरूका इन्टरभ्यू आउन थालेका हुन् र कांग्रेस र एमाले मिलेर जानुपर्छ
बेशक काङ्ग्रेसलाई हामी 5 वर्ष सरकार छाड्न पनि तयार छौँ भन्ने ठाउँमा पुग्नु भएको छ। यो भनेको के भने गल्नु भएको छ। तर उहाँहरूले त्यसो भनिरहँदा फेरि देशले के बुझ्नुपर्छ यसबाट भने पहिलो कुरा मैले त्यसरी गठबन्धन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाइहाल्छन् भन्ने 1% पनि सम्भावना देख्दिनँ। कथम कदाचित कहिले नचिताएको कुरा पनि हुन्छ। भइहाल्यो भने के हुन्छ भन्दाखेरि भइहाल्यो भने 6 महिना या 1 वर्षभित्र देश फेरि अर्को मध्यवर्ती चुनावमा जान्छ र त्यसले झन् ठुलो अस्थिरतातिर लैजान्छ। 10 दलीय गठबन्धनको सहयोग र समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले विभिन्न विचार र स्वार्थ समूहका सत्ता साझेदारलाई मिलाएर सरकार चलाउनु चुनौतीपूर्ण भए पनि जनभावनाको सम्मान गर्ने गरी काम गर्न नसक्दा आलोचना हुने गरेको छ। यस्तो अवस्थामा प्रमुख विपक्षी एमाले काङ्ग्रेससँग सत्ता समीकरण गर्न खोज्नुलाई अस्वाभाविक मान्न सकिँदैन। तर तत्काल काङ्ग्रेस र माओवादी बीचको सहकार्य टुटेर एमालेको सहयोगमा काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने सम्भावना पनि देखिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रको समग्र हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो भारत भ्रमण हुने बताएका छन्। शनिबार ललितपुरमा नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको वार्षिक केन्द्रीय सभामा बोल्दै प्रधानमन्त्री दाहालले आफ्नो छिट्टै छिमेकी देशको भ्रमण हुन लागेको भन्दै राष्ट्रको समग्र हित स्वार्थलाई व्यवस्थित रूपले राख्नका लागि आवश्यक तयारी भइरहेको जानकारी दिएका हुन्। अहिले हामी मोर्चाबाट सुरु गरेर छलफल अलि राम्रै गर्दै गएर सकारात्मक वातावरण बनाएर पार्टी एकता गर्ने, जसको बिचमा अलि बढी मिल्छ तिनीहरू एकता पनि गर्दै जाने, कम मिल्नेहरूसँग मोर्चा बनाएर छलफल पनि गर्दै जाने र फेरि कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलनलाई देशको राजनीतिक आन्दोलनको एउटा मुख्य शक्ति बनाउने उद्देश्यबाट चाहिँ हामी विचलित छैनौँ। उनले विभिन्न चुनौतीका बीच कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेकाले यसलाई अवसरको रूपमा लिने बताए। प्रधानमन्त्री दाहालले मुलुकको निर्वाचन प्रणाली र संवैधानिक व्यवस्थाका कारण कुनै पनि पार्टीले बहुमत ल्याउन सक्ने अवस्था नरहेका कारण गठबन्धन बनेको र गठबन्धनलाई 5 वर्ष अघि बढाएर देश र जनतामा सेवा प्रवाह गर्ने धारणा राखे। गठबन्धन संस्कृतिलाई जगेर्ना गर्नुपर्ने आवश्यकता हाम्रो निर्वाचन प्रणालीसँग हाम्रो संविधानसँग पनि रिलेटेड छ। त्यसकारण हामीले यो गठबन्धनलाई 5 वर्ष चलाएर यो गठबन्धनका माध्यमबाट जनतालाई सेवा दिने, डेलिभरी दिने चुनौती छ हामीलाई र हामी त्यतैपट्टि बढी केन्द्रित छौँ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको साझा मुद्दामा सहकार्य गर्नका लागि कम्युनिस्ट दलहरू तयार हुनुपर्ने बताए। उनले विचार मन मिल्न सक्ने कम्युनिस्ट पार्टीहरू एकता नै गरेर अघि बढ्नुपर्ने जिकिर गरे। वामपन्थी मोर्चा बनाऊ हामी, समाजवादी मोर्चा बनाऊ हामी र त्यो मोर्चामा आबद्ध भएकाहरू समाजवादको सिद्धान्तप्रति, समाजवादको आदर्शप्रति, समाजवादको मान्यतालाई लागू गर्ने कुराप्रति प्रतिबद्ध भएर अगाडि बढ्दै अझै अगाडि बढ्दै जाने क्रममा हाम्रा विचारहरू मिल्छन् भने, विचारहरू मात्रै होइन मन पनि मिल्छ भने यो विचार मात्रै मिलेर हुँदो रहेछ, मन पनि मिल्नु पर्दो रहेछ। उनले अहिलेको कम्युनिस्ट आन्दोलनको अवस्थाका बारेमा गहिरो समीक्षा गर्नुपर्ने आवश्यकता रहेको धारणा राखे। निर्वाचन आयोगले भोलि हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। भोलि चितवन निर्वाचन क्षेत्र नम्बर 2, बारा निर्वाचन क्षेत्र नम्बर 2 र तनहु निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको लागि उपनिर्वाचन हुँदैछ। तीनवटै क्षेत्रका मतदान केन्द्र र मतदान स्थलमा मतदान अधिकृत र कर्मचारीसँगै सुरक्षाकर्मी खटिएका छन्। 3 निर्वाचन क्षेत्रमा भोलि वैशाख 10 गते हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। आवश्यक चुनावी सामग्री पनि सम्बन्धित निर्वाचन क्षेत्रमा पुगेको आयोगले जनाएको छ। उपचुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयमुक्त, विश्वसनीय र सुरक्षित रूपमा सम्पन्न गर्न आयोगले सम्बन्धित सबै पक्षलाई निर्देशन दिएको छ। त्यस्तै सुरक्षा निकाय र सञ्चार सेवा प्रदायक कम्पनीलाई पनि आफ्नो सेवा चुस्त बनाउन र चुनावका क्रममा सहज उपलब्धताका लागि आयोगले निर्देशन दिएको छ। त्यस्तै तनहु क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनको तयारी पूरा भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। तनहु क्षेत्र नम्बर 1 मा मतदानका लागि 69 वटा मतदान स्थलमा 152 वटा मतदान केन्द्र राखिएको छ। मतदान केन्द्रहरूमा कर्मचारी र सुरक्षा निकाय पुगेर काम अगाडि बढाएको निर्वाचन कार्यालय तनहुले जनाएको छ।
भोलि हुन गइरहेको उपनिर्वाचनको सम्पूर्ण तयारी सकिसकेका छ। मतदान स्थललाई चाहिने मतदान सामग्री सहित निर्वाचनमा खटिनुभएका कर्मचारीहरू अस्ति 7 गते मतदान केन्द्रमा पुगिसक्नु भएको छ। हिजो 8 गते उहाँहरूले दलहरूसँग बसेर सर्वदलीय बैठक सम्पन्न गरिसक्नु भएको छ। आज उहाँहरूले मतदान केन्द्र निर्माण गर्नुहुन्छ र भोलि 7 बजे अब केवल मतदाताहरूको प्रतीक्षामा मात्रै रहनुहुन्छ। तयारीको हिसाबले त्यो रह्यो। निर्वाचनलाई स्वच्छ र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न जिल्ला प्रशासनले पनि सम्पूर्ण सुरक्षा व्यवस्था मिलाएको जनाएको छ। प्रशासनले तनहुँ क्षेत्र नम्बर 1 मा मतदाता भएकालाई 9 गते नै आफ्नो मतदान केन्द्रसम्म पुग्न आग्रह समेत गरेको छ। भोलि बेलुकासम्म यहाँ चाहिँ आफ्नो मतदान स्थलसम्म आयोजन हुनको निमित्त पनि म उहाँहरूलाई बेलैमा सूचना दिन चाहन्छु। र मतदानको दिन दमकल, एम्बुलेन्स, पानीको ट्याङ्कर, दुध बोक्ने ट्याङ्कर, अरू दुध बोक्ने सामग्री बोक्ने सवारी साधन, चिकित्सक चढेको सवारी साधन, अस्पतालको सवारी साधन, स्वास्थ्यकर्मी लगायत चाहिँ सुरक्षा निकायका सवारी साधनहरूलाई पासको व्यवस्था चाहिँ गरिरहनु परेन। त्यसबाहेकका सवारी साधनहरू पृथ्वी राजमार्ग बाहेकका सबै ठाउँमा चाहिँ ठप्प हुन्छ। भित्री सडकहरू कुनै पनि चल्दैन। त्यो कुरा तपाईँहरूले राम्ररी अन्वेषण गरिदिनु होला। त्यस्तै बारा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जिल्ला निर्वाचन कार्यालय बाराले जनाएको छ। सम्पूर्ण मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत कर्मचारी तथा सुरक्षाकर्मी पुगिसकेको मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायले बताए। अहिले त सर्वप्रथम हाम्रो चाहिँ सुरक्षाकर्मी कर्मचारीहरू आफ्नो स्थानमा पुगिसक्नु भएको छ। अहिले अधिकांश स्थान मतदान स्थल र मतदान केन्द्रहरूमा मतदान केन्द्र निर्माणको तयारीको क्रममा छ। हामी अनुगमन गरिरहेका छौँ। जिल्ला प्रशासन कार्यालयले उपनिर्वाचनका लागि सम्पूर्ण सुरक्षा व्यवस्था मिलाएको जनाएको छ। निर्वाचनका लागि 1688 नेपाल प्रहरी, 605 सशस्त्र प्रहरी र 300 नेपाली सेनालाई निर्वाचनमा परिचालन गरिएको प्रशासनले जनाएको छ। पहिलो घेरामा जुन मतदान चाहिँ स्थलको मतदान मतपेटिकाको पहिलो घेरामा परिचालन हुने नेपाल प्रहरीका 1800 जवान चाहिँ 1800 जना हामीले परिचालन गरेका छौँ। त्यसै गरी सशस्त्र प्रहरी बल हामीले 700 जना प्रयोग गरेका छौँ। त्यसै गरी नेपाली सेनाको 400 सङ्ख्यामा र राष्ट्रिय अनुसन्धानका कर्मचारी 23 जना कर्मचारी परिचालन गरेको छौँ। त्यस्तै चितवन क्षेत्र नम्बर 2 मा पनि सम्पूर्ण तयारी पूरा भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनको समयमा जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको पास बाहेक अन्य सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। कोशी प्रदेश नामाकरणको माग गर्दै आएको आन्दोलनको क्रममा मृत्यु भएका पदम लिम्बुको शवयात्राको क्रममा विराटनगरमा झडप भएको छ। शवयात्राको क्रममा विराटनगरको रोड सेसमा झडप भएको हो। विराटनगरको रोड सेस तनावग्रस्त बनेपछि स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रहरीले 81 राउन्ड असुर ग्यास प्रहार गरेको छ। मोरङ प्रहरी प्रमुख एसपी दीपक बोहराका अनुसार निषेधाज्ञा तोड्ने क्रममा झडप भएको हो। झडप सुरु हुनु अघि आन्दोलनकारीका तर्फबाट पेट्रोल बम प्रहार भएपछि असुर ग्यास सार्नु प्रहरीले जनाएको छ। झडपमा परि 3 जना प्रहरी र 6 जना आन्दोलनकारी घाइते भएका छन्। 1 महिना अघि सुरक्षाकर्मीको लाठी प्रहारबाट घाइते भई उपचारका क्रममा मृत्यु भएका शहीद लिम्बुको आज अन्त्येष्टि गर्न विराटनगरमा शव यात्रा गरिएको थियो। नेपालमा आयोजना घोषणा हुने र समयमा सम्पन्न नहुने पुरानै प्रवृत्ति हो। ठूला आयोजना घोषणा गरेर ठूलो बजेट खर्च भए पनि समयमा काम सम्पन्न नहुँदा एकातिर त्यसको लागत बढ्दै गएको छ भने अर्कोतिर त्यसबाट उपभोक्ताहरू लाभान्वित हुन सकेका छैनन्। अझै राष्ट्रिय गौरवका भनिएका आयोजनाको अवस्था त दयनीय नै छ। सरकारले महत्त्व र उच्च प्राथमिकता दिएर सञ्चालन गर्दै आएको राष्ट्रिय गौरवका आयोजनाहरूको काम सन्तोषजनक हुन सकेको छैन, जुन कुरा महालेखा प्रेक्षकको कार्यालयको 60औं प्रतिवेदनले पनि औँल्याएको छ। माथिल्लो तामाकोशी, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल,
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी आयोजनाको निर्माण सम्पन्न भए तापनि माथिल्लो तामाकोशी बाहेक अन्य आयोजना पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। निर्माणको चरणमा रहेका मध्ये पनि 8 आयोजनाको भौतिक प्रगति 30% भन्दा न्यून रहेको छ। महालेखाको प्रतिवेदनलाई आधार मान्ने हो भने मध्य पहाडी लोकमार्ग यही वर्ष नै सम्पन्न हुनुपर्ने भए पनि त्यसको भौतिक प्रगति 64.16% मात्र छ। रेलवे तथा मेट्रो विकास आयोजना गत वर्ष नै सम्पन्न हुनुपर्नेमा भौतिक प्रगति 38.5% मात्र छ। कर्णाली कोरिडोर यही वर्ष नै सम्पन्न हुनुपर्नेमा त्यसको भौतिक प्रगति 26% मात्र छ। कोशी कोरिडोर आगामी वर्षमा निर्माण सकिनुपर्ने भए पनि 38% भन्दा धेरै प्रगति भएको छैन। कालीगण्डकी कोरिडोर यही वर्षसम्म म्याद भए पनि 51% मात्र काम सम्पन्न भएको छ। हुलाकी लोकमार्ग यही वर्ष नै सम्पन्न हुनुपर्नेमा झन्डै 81% मात्र काम सम्पन्न भएको छ। रानी जमरा सिँचाइ आयोजनाको 59% मात्र काम भएको छ। त्यस्तै सिक्टा सिँचाइ आयोजनाको 67%, बबई सिँचाइ आयोजनाको 62%, पशुपति क्षेत्र विकास कोषको 85%, लुम्बिनी क्षेत्र विकास कोषको 87%, महाकाली सिँचाइ आयोजनाको 15%, भेरी बबई डाइभर्सनको 57%, बुढीगण्डकी जलविद्युत आयोजनाको 22%, सुनकोशी मरिन डाइभर्सनको 8% मात्र काम भएको छ। त्यस्तै पश्चिम सेतीको काम सुरु नै भएको छैन भने निजगढ विमानस्थलको काम पनि अल्पत्र नै छ। काठमाडौँ तराई फास्ट ट्र्याकको काम 22% र राष्ट्रपति चुरे संरक्षण विकास समितिको काम 5% मात्र सम्पन्न भएको छ। यी त सामान्य उदाहरण भए, तर राष्ट्रिय गौरवका आयोजना बाहेक अन्य आयोजनाको अवस्था योभन्दा फरक छैन। यसरी समयमा नै आयोजना सम्पन्न नगर्दा एकातिर लागत बढेर राज्यको अर्थतन्त्रमा नै भार परेको छ भने राज्यले जनताको विश्वास पनि गुमाउँदै गएको पूर्वाधारविदको तर्क छ। समयमा ठूला आयोजना सम्पन्न नहुँदा उपभोक्ता र राज्यले त्यस आयोजनाबाट लिने लाभ पनि गुमिरहेको छ। यसले गर्दाखेरि के छ भने देश विकासको क्रममा त्यो हाम्रो राष्ट्रिय गौरवको आयोजनाको रोल हुन्छ, त्यो पक्कै हुन्छ। तर जब त्यो सम्पादन नभएपछि त हेर्नुहोस् देशको मानिस जनतालाई ठग्ने काम पनि भयो र समयको बर्बादी पनि भयो र जति समयको बर्बादी भयो लागत खर्च पनि बढ्दै जान्छ र हरेक तरबाट हरेक साइडबाट हामी लुजर छौँ। विस्तृत आयोजना प्रतिवेदन तयार नगरी निर्माण कार्य सुरु गर्नु, आयोजना कार्यान्वयन मोडालिटी स्पष्ट नहुनु, जग्गा प्राप्ति र क्षतिपूर्ति विवाद हुनु, युटिलिटी सर्भिस स्थानान्तरणको अन्तर निकाय समन्वय नहुनु, सीमाङ्कन रेखाङ्कन विवाद, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत, निर्माण क्षमताको अभाव, कमजोर अनुगमन मूल्याङ्कन लगायत समस्याले गर्दा आयोजना निर्माणको समय र लागत दुवै वृद्धि भएको छ। यसरी समयमा आयोजना सम्पन्न नहुँदा समृद्ध नेपालको नारा पनि नारामा मात्र सीमित भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पद मुक्त भएका छन्। गण्डकी प्रदेश सभामा उनले विश्वासको मत माग्दा 60 प्रदेश सभा सदस्यमा उनको पक्षमा 24 जना मात्र रहेका छन्। विश्वासको मत पाउन कम्तीमा 31 सांसदको समर्थन जुटाउनु पर्नेमा अधिकारीले एमाले र राप्रपाका सांसद गरी 24 मत मात्र प्राप्त गरे। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपाका सांसदहरूको समर्थनमा 25 पुसमा मुख्यमन्त्री बनेका अधिकारी करिब 3.5 महिना पदमा रहे। मुख्यमन्त्री अधिकारीको विश्वासको मतको विपक्षमा 35 मत खसेको छ। नेपाली काङ्ग्रेसका 27, माओवादी केन्द्रका 7 र हालै नेकपा एकीकृत प्रवेश गरेका राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेले अधिकारीलाई मत दिएनन्। सत्ता सारथी नेकपा माओवादी केन्द्रले चैतको 10 गते अधिकारीलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएको थियो। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री अधिकारीले प्रदेश सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता उत्पन्न भएको थियो। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र ईद आज मनाइएको छ। ईद पर्वका लागि मुस्लिम समुदाय 1 महिना व्रत बसेका थिए, जसलाई रोजा भनिन्छ। 1 महिनासम्म चल्ने रमजान पर्वमा मुसलमान दिनमा निराहार बस्छन्। बिहानको समय सेहरी हलुका खानेकुरो खाएर दिनभर निराहार बस्ने व्रतालु सूर्यास्तपछि मिठो खानेकुरा खाएर रोजा खोल्ने गर्दछन्। रमजान उर्दू क्यालेन्डर अनुसार हिजरी सम्बत 1444 हो भने रमजान महिना 9औं महिना हो। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिनामा अल्लाहको
कृतज्ञता प्राप्त हुने विश्वास लिएको छ। ईद पर्वमा दान दिनु गरिब र दिन दुखीलाई सेवा गर्नु ठूलो विशेषता हो। रमजान महिना मुसलमानका लागि निकै महत्त्वपूर्ण एवं पवित्र हो र यसमा मुसलमानका 5 आधार स्तम्भमा हज बाहेक सबै स्तम्भ पूरा हुने गर्दछ। ईद उल फितर मनाउनका लागि ईदगाह वा मस्जिदमा भेला भएर सामूहिक रूपमा नमाज पढ्ने गर्दछन्। आजको दिन कपिलवस्तु लगायत देशभर मुसलमानहरूले विशेष नमाज पाठ गरी ठूलो बडाबाट आशीर्वाद लिएर ईद उल फितर मनाएका छन्। पर्वको अवसरमा कपिलवस्तुका मस्जिदहरूमा बिहानैदेखि रौनक छाएको थियो। उता सप्तरीको राजविराजमा पनि मुस्लिम समुदायले ईद पर्व धुमधामका साथ मनाएका छन्। एक महिने रमजानको समाप्तिसँगै मुस्लिम समुदायले पवित्र नमाज पढ्दै तथा विपन्न परिवारलाई सहयोग र खाद्यान्न वितरण गरी पर्व मनाएका हुन्। मस्जिद तथा ईदगाहहरूमा बिहानैदेखि मुस्लिम धर्मावलम्बीहरू पवित्र नमाजका लागि एकत्रित भएका थिए। एक महिने कठोर व्रत रोजाको उपवासपछि चन्द्रोदयको दर्शनसँगै मुस्लिम समुदायले ईद पर्व मनाएका हुन्। उता बाँकेको नेपालगञ्जमा पनि इस्लाम धर्मावलम्बीहरूले ईद उल फितर हर्षोल्लासका साथ मनाएका छन्। ईद उल फितरका अवसरमा इस्लाम धर्मावलम्बीले सामूहिक नमाज गर्नका साथै एक आपसमा अङ्गालो मारेर बधाई तथा शुभकामना साटासाट गरेका छन्। शरीरलाई चोखो राखेर मात्र रोजा बस्नु र दान दिनु गरिब र दिन दुखीलाई सेवा गर्नु जकात निकाल्नु यो महिनाको ठूलो विशेषता हो। विश्व पृथ्वी दिवस विभिन्न कार्यक्रम गरी नेपालमा मनाइएको छ। दिवसको अवसरमा पर्यावरण तथा वातावरण संरक्षण सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। यसै अवसरमा ललितपुरको पाटन दरबार क्षेत्रबाट लुबुको महालक्ष्मी मन्दिरसम्मको साइकल र्यालीको आयोजना गरिएको थियो। र्यालीमा नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन लगायत सहभागी थिए। यसअघि साइकल र्यालीलाई हरियो झण्डा देखाउँदै ललितपुर महानगरका प्रमुख चिरी बाबु महर्जनले पृथ्वीलाई जोगाउनका लागि पेट्रोलियम पदार्थलाई न्यूनीकरण गर्दै वातावरण सुधारका लागि साइकल चढ्ने परम्परा बसाल्नुपर्ने बताएका थिए। उनले महानगरका अधिकांश स्थानमा साइकल लेन निर्माण गरिएको जानकारी दिए। बाइसाइकल र्याली यस अर्थमा महत्त्वपूर्ण छ कि हामीले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने सन्दर्भमा नेपालमा पहिलो पटक ललितपुर महानगरपालिकाले बाइसाइकल लेन बनाएको र अहिलेसम्ममा हामीले 32.5 किलोमिटर बाइसाइकल लेन बनाइसक्यौँ र थप अर्को 30 किलोमिटर जति यो वर्षमा हाम्रो बनाउने योजना छ। तसर्थ यो चाहिँ मतलब डेडिकेटेड र सेयर बाइसाइकल लेन ललितपुर महानगरपालिकामा बन्न गइरहेको र यो कामको निमित्त पनि यो नोसानको तर्फबाट अमेरिकन एम्बेसीको तर्फबाट यो बाइसाइकल र्याली हुँदै गर्दा हामीलाई चाहिँ एकदमै भरखेक टेवा पुगिरहेको छ। सन् 1970 अप्रिल 22 तारिकमा विश्वमा पहिलोपटक यो दिवस अमेरिकाले मनाएको थियो। सन् 2009मा संयुक्त राष्ट्रसङ्घको 63औं महासभाले अप्रिल 22 तारिकलाई विश्वभर पृथ्वी दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। पूर्व पश्चिम राजमार्ग खुला गर्ने नाममा दाङमा सडक छेउका रुख काटिएको विषयमा विवाद उत्पन्न भएपछि अनुसन्धान थालिएको छ। डिभिजन वन कार्यालयले गाउँपालिका अध्यक्ष सहित 8 जना विरुद्ध पक्राउ पर्ची जारी गरी अनुसन्धान थालेको हो। वन कार्यालयले सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी समेत गरेको जनाएको छ। पूर्व पश्चिम राजमार्ग खुल्ला गर्ने नाममा काटिएका रुखहरूको बारेमा थालेको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। डिभिजन वन कार्यालय देउखुरीले अनुसन्धानलाई अन्तिम रूप दिँदै मुद्दाका पक्षहरूसँग बयान लिने काम गरिरहेको छ। स्थानीय तहका जनप्रतिनिधि र संलग्न व्यक्तिहरूसँग बयान लिने काम सकिएको छ।
अनुसन्धानका क्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, वडा नम्बर 1 का अध्यक्ष गेम बहादुर खड्का, वडा नम्बर 4 का वडा अध्यक्ष वीर बहादुर चौधरी, वडा नम्बर 5 का वडा अध्यक्ष देव प्रसाद चौधरी, काठ किन्ने व्यक्तिको रूपमा लमही 2 निवासी केशर बहादुर चौधरी, राप्ती 4 निवासी अधिमान चौधरी, सोही ठाउँ निवासी नन्दु गिरी र काठ चिर्ने नागिना समिलका सञ्चालक झविन्द्र प्रसाद भण्डारीको नाममा पक्राउ पूर्जी जारी गरेर बयान लिने काम गरेको छ। त्यही हिसाबले उहाँहरूले प्रतिवादी कायम गर्नुहुन्छ। यो व्यक्तिले प्रतिवादी कायम गर्ने, यो व्यक्तिको प्रमाणहरू फेला नपरेको हुनाले, आधार प्रमाणहरू नदेखिएको हुनाले यसले चाहिँ मुद्दा चलाउन नमिल्ने भन्ने किसिममा निर्णय गर्यो भने त्यही हिसाबले जसको नाममा चाहिँ मुद्दा चलाउने निर्णय हुन्छ त्यही व्यक्तिको नाममा हामी मुद्दा चलाउने मुद्दा दायर गर्ने हाम्रो अदालतमा पेश गर्छौँ। विभिन्न निकायले सडक किनारमा रहेका रुखहरू काटिएको विषयमा अनुसन्धान जारी राखेका छन्। सडक क्षेत्र खुल्ला गर्ने नाममा भालुबाङ लमही राजमार्ग किनारका रुखहरू काटिएपछि सम्बन्धित निकायले यसमा चासो दिएका थिए। अनाधिकृत रूपमा रुख काटिएपछि अनुसन्धान गर्न सम्बन्धित निकायलाई दबाव परेको थियो। सडक डिभिजन कार्यालयको सूचना र राजधानी सौन्दर्यकरण समितिको पत्रको आधारमा सरसफाई गर्ने क्रममा रुखहरू काटिएको राप्ती गाउँपालिका 4 को वडा कार्यालयले जनाएको छ। जिम्मेवार निकाय हो, स्थानीय सरकार हो, त्यसकारणले यो हामी त्यो जनताले दाउरा काटेर चिरेर लैजाँदा हामी त्यो एकदमै मनमा पोलेर हामी त एकदम दुखी भएर त्यसलाई हस्तक्षेप गरेका हौँ र हामीले चाहिँ त्यसलाई एउटा चाहिँ वडाको आम्दानी रहने गरी हामीले काम गरेका छौँ। यसमा कानुन विपरीत भएको हुनसक्छ, तर स्थानीय तह चाहिँ एउटा सार्वभौम सत्ता निकाय भएको कारणले हामीले त्यो गरेका हौँ। रुख कटानको विषयलाई लिएर विवाद उत्पन्न भएपछि जिल्ला प्रशासन कार्यालय दाङले सब डिभिजन वन कार्यालय दाङलाई पत्रचार गरी मुद्दा प्रक्रिया अगाडि बढाई सत्य तथ्य छानबिन गर्न निर्देशन दिएको जनाएको छ। राष्ट्रिय अनुसन्धान कर्मचारी समितिको एउटा समिति गठन भएको थियो। त्यो समितिले प्रतिवेदन दिएको छ। त्यसमा 1400 रुख कटाउनु भएको र कसले काटेको यकिन हुन नसक्यो भन्ने खालको त्यस्तै प्रतिवेदन भएको हुनाले यसमा थप अध्ययन गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भनेर मैले जिल्ला प्रशासन कार्यालयबाट डिभिजन वन कार्यालय देखुरीमा पत्रचार गरेको छु। राजमार्ग किनारमा रहेका रुख बुटा बुट्यान गरेर 2700 को हारारीमा रुखहरू काटिएको विवरण सङ्कलन भएको छ। सडक क्षेत्र खुल्ला गर्ने र राजधानी दाङ सरेको खुसियालीमा झाडी सरसफाईको न्युमा वर्षौं पहिलेदेखि रहेका रुखहरू काटिएका थिए। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि स्वागत छ। अब बिजनेस न्यूज। बिग्रिएको नेपालको अर्थतन्त्र सुधारका लागि कुनै पनि निकायबाट ठोस पहल हुन सकेको छैन। प्रधानमन्त्री मन्त्रीदेखि सरकारवाला निकायसम्म भाषणबाजीमै सीमित छन्। आफैले गर्नुपर्ने कामका लागि पनि जिम्मेवार व्यक्तिहरू अरूलाई सुझाव दिए जसरी भाषणबाजीमै रुमल्लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुक संघीयतामा गइसकेपछि पनि सिंहदरबारको सोचबाट मुक्त हुन नसकेको बताएका छन्। शनिबार काठमाडौँको गोकर्णमा 12 खरी मिडियाले आयोजना गरेको कर्पोरेट गल्फ तथा आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले आम जनतालाई आर्थिक र राजनैतिक क्रियाकलापमा कसरी संलग्न गराउन सकिन्छ भनेर 3 तहको सरकार बनाइएको भए पनि अहिले पनि सिंहदरबारको सोचबाट मुक्त हुन नसकेको बताएका हुन्। अहिले पनि संघीयता र परिवर्तनको आत्मसातीकरण गर्न नसकेकोले अझै मेहनत गर्न आवश्यक रहेको उनले बताए। उनले नेपालको संविधान धेरै प्रगतिशील भएको र यसले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माणको संकल्प गरेको जिकिर गरे। प्रधानमन्त्री दाहालले निजी क्षेत्रको सक्रियता बिना अर्थतन्त्रमा सुधार ल्याउन नसकिने भएकोले राज्यले निजी क्षेत्रलाई निचोर्ने र निजी क्षेत्रले राज्यलाई छल्ने स्थिति बदल्नुपर्ने धारणा राखे। विकासलाई आम जनतालाई विकास प्रक्रियामा, आर्थिक क्रियाकलापमा, राजनीतिक क्रियाकलापमा कसरी संलग्न गर्ने भनेर बनाइएको हो 3 तहको सरकार। तर हाम्रो अहिले पनि मानसिकता 3 तहको सरकारको छैन, एकै तहको सरकारको छ। त्यो सिंहदरबारको सरकारकै मानसिकताबाट, सोचबाट हामी मुक्त हुन सकेका छैनौँ। हामी सबै चिज केन्द्रितै गर्न चाहना राख्छौँ। हाम्रो राजनीतिक नेतृत्वमा पनि यो चिज प्रबल छ। संविधानमा जे कुरा लेखिएको भए पनि
हामी त्यो संविधान अनुसारको ऐन कानुन बनाएर दृढतापूर्वक अगाडि जाने र आम जनतालाई आर्थिक क्रियाकलापमा र राजनीतिक क्रियाकलापमा सक्रिय पार्ने जुन स्तरको तत्परता र रुचि हुनुपर्ने हो त्यो स्तरको हाम्रो राजनीतिक नेतृत्वमा पनि छैन। राज्यलाई पनि निजी क्षेत्रले अब इमान्दारिता साथ कर तिर्ने, इमान्दारिता साथ राज्यलाई सहयोग गर्न थालेको छ भन्ने नलाग्दासम्म फेरि राज्य पनि उही ठाउँमा रहन्छ। हाम्रा ऐनहरू जो परम्परागत ऐन कानुनहरू छन्, मैले यो बिचमा जति पनि विदेशी दात्री संस्थाहरूसँग तिनका प्रतिनिधिहरूसँग कुरा गर्दा नेपालमा आयो 1 वर्ष 2 वर्ष 3 वर्ष धाउँदा पनि हाम्रा ऐन कानुन परम्परा र विभिन्न टेबलमा गएर गर्नुपर्ने अनेक खालका क्रियाकलापका कारण आत्तिएर छटपटाएर भो नेपालमा सकिँदैन भनेर गएका भन्ने थुप्रै उदाहरणहरू देखिन्छ। निजी क्षेत्र पनि कहिलेकाहीँ जति तपाईहरुले कुरा गर्नुभएको छ मैले त्यसलाई गहिरो गरी विचार गर्ने कोसिस गरेको छु कि हाम्रो संरचना, हाम्रो शैली, हाम्रो सोचले गर्दा निजी क्षेत्र अपमानित भएको ठान्ने र नेपालमा भन्दा बाहिर नै बरु सहज महसुस गर्ने। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाशरण महतले विदेशी दात्री निकायहरूसँग आवश्यकता भन्दा बाहिरको ठाउँमा सहयोग लिइरहेको भन्दै प्राथमिकता निर्धारण गरेर सहयोग लिनुपर्ने बताए। उनले अर्थतन्त्रमा असहज स्थिति रहेको र सोचेअनुसार राजस्व सङ्कलन नभएको अवस्थामा व्यापक खर्च कटौती गर्नुपर्ने देखिएको धारणा राखे। अर्थमन्त्री महतले अर्थतन्त्र सुधारको लागि निजी क्षेत्रको सहयोग आवश्यक रहेको बताए। यो मौद्रिक नीति र फिस्कल जुन एक्सपेन्डिचरको इफिसियन्सीलाई बढाएर यो क्यापिटल एक्सपेन्डिचरलाई धेरै फराकिलो गर्न नसके पनि जति हामी खर्च गर्छौं त्यो खर्च गर्छौं, त्यो सम्पन्न गर्छौं, हामी कागजमा मात्र राख्दैनौं भन्ने सुनिश्चितता हामी गर्छौं। मौद्रिक र यो चाहिँ फिस्कल पोलिसीको एउटा चाहिँ समानान्तर रूपमा लक्ष्य भनेको आर्थिक वृद्धिलाई बढाउने। यो 4% को आर्थिक वृद्धिले हामीले जुन चाहिँ दीर्घकालीन लक्ष्य राखेका छौं, आर्थिक विकासको, जनताको रोजगारी र समुन्नतिको आकांक्षा छ, त्यो पूरा हुन सक्दैन। त्यसो हुनाले त्यसतर्फ हामी चाहिँ उन्मुख हुन्छौं। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकमा निजी क्षेत्रको लगानी बढाउनका लागि सरकारले विश्वासको वातावरण बनाउनु पर्ने बताए। अर्थतन्त्रलाई सुधारका लागि कर्जा प्रभाव बढाउनु पर्ने, ब्याज दरलाई नियन्त्रण गर्नुपर्ने उनले बताए। उनले लगानीकर्ता, उद्यमी एवं व्यवसायमाथि निरन्तर भइरहेको प्रहारलाई रोक्नुपर्ने पनि धारणा राखे। तत्कालको समस्या समाधान गर्न केही विशेष निर्णय आवश्यक रहेको कुरा नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट म राख्न चाहिँ चाहन्छु। पहिलो हो कर्जा प्रवाह बढाउनु। बैंकिङ प्रणालीमा करिब 2 खरब जति रुपियाँ तरलता हुँदाहुँदै पनि वास्तवमा अहिले कर्जा प्रवाह भइरहेको चाहिँ छैन। यसको 2टा चाहिँ कारण छन्। पहिलो, ब्याज दर चाहिँ अझै पनि चाहिँ उच्च चाहिँ छ। त्यसकारण ब्याज दर कम गर्न तत्काल केन्द्रीय बैंक र सरकारले नीतिगत अवलम्बन गर्नुपर्छ भन्ने निजी क्षेत्रको चाहिँ धारणा रहेको छ। दोस्रो, स्थानीय तहमा गएको रकम र ऋणी पत्रलाई सिडी रेसियोमा गणना गर्न पाउने अवधि 2080 आषाढ मसान्तसम्म मात्र चाहिँ छ। यदि यो व्यवस्था नवीकरण भएन भने साउनमा हाल 2 खरब रहेको तरलता केवल 50 अरबमा मात्रै झर्न सक्नेछ बैंकको आकलन अनुसार चाहिँ। त्यसैले बैंकहरू कर्जा प्रवाह गर्न चाहिरहेका चाहिँ छैनन्। यसकारण केन्द्रीय बैंकले यो व्यवस्था यथावत रहने अनुचितता गर्नुपर्दछ भन्ने म श्रीमान गवर्नर साहब पनि यहाँ भएको हुनाले मैले चाहिँ राख्न चाहिँ चाहे। पछिल्लो समय नेपालको अर्थतन्त्र बिग्रँदै गएको छ, तर सरकारले अर्थतन्त्र सुधारका लागि ठोस कदम चाल्न सकेको छैन। प्रधानमन्त्री, मन्त्रीदेखि सरकारवाला निकायसम्म भाषणबाजीमै सीमित छन्। देश आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। सरकारले मितव्यय नीति लिए पनि कतिपय नीतिगत निर्णयका कारण कतिपयले हैरानी बेहोर्नु परेको छ। ठिक यस्तै समस्या देखिएको छ बागमती सभ्यता एकीकृत विकास समिति र भक्तपुर नगर विकास प्राधिकरणमा। ती निकायले ठूलो रकमको निर्माण सम्बन्धी काम लगाए पनि सरकारको अदूरदर्शिताका कारण व्यवसायीले लामो समय हुँदा पनि लाखौं रकम भुक्तानी पाएका छैनन्।
अर्बिट इन्जिनियरिङ एन्ड बिल्डर्स प्रणालीले यी दुई निकाय मातहतका करोडौँका योजना सम्पन्न गरिसकेका छन्, तर व्यवसायीले ठेक्का सम्झौता अनुरूपको रकम काम सम्पन्न भएको महिनौं बित्दा समेत प्राप्त गर्न सकेका छैनन्। नियमअनुसार सरकारी तह अन्तर्गतका कुनै पनि योजना सम्पन्न भएको 30 दिनभित्र रकम भुक्तानी गर्नुपर्ने व्यवस्था रहेको छ। नियमले 30 दिनभित्र रकम प्राप्त गर्नुपर्ने देखाए पनि अर्बिट इन्जिनियरिङ एन्ड बिल्डर्स प्रणालीका पदाधिकारीले काम सम्पन्न भएको महिनौं बित्दा समेत काम गरे बापतको रकम पाउन सकेका छैनन्। नम्बर 1, काठमाडौँ उपत्यका विकास प्राधिकरण। योजना मध्यपुर ठिमीमा रोड वाइल्डिङ एन्ड अपग्रेडिङ पहिलो र दोस्रो चरण। ठेकेदार कम्पनी अर्बिट इन्जिनियरिङ एन्ड बिल्डर्स प्रणाली। कार्य सम्पन्न मिति 2079 भदौ 30 गते। भुक्तानी बाँकी रकम 80 लाख रुपैयाँ। नम्बर 2, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति। योजना जोरपाटी नारायणटारमा सिवर लाइन मेन्टेनेन्स एन्ड क्लिनिङ वर्क। ठेकेदार कम्पनी अर्बिट इन्जिनियरिङ एन्ड बिल्डर्स प्रणाली। कार्य सम्पन्न मिति 2079 पुष 19 गते। भुक्तानी बाँकी रकम 40 लाख रुपैयाँ। उपत्यका विकास प्राधिकरण अन्तर्गतको योजना सम्पन्न भएको आधा वर्ष बढी र समिति अन्तर्गतको काम सम्पन्न भएको 3 महिना बढी भएको छ। तर बिल्डर्स प्रणालीका सञ्चालक नारायण प्रसाद बास्कोटाले अहिलेसम्म पनि रकम भुक्तानी नभएको भन्दै गुनासो गरिरहेका छन्। पटक पटक विभिन्न निकायमा ताकेता गर्दा पनि कतैबाट ठोस जवाफ नआएकाले व्यवसायी बाँच्नै नसक्ने अवस्था सिर्जना भएको उनको गुनासो छ। भक्तपुर नगर विकास प्राधिकरणबाट मैले 80 लाख 1 करोड 20 लाख काम गरेको भुक्तानी 20 लाख रुपियाँ दिएर अरू भुक्तानी रोकेको र मेरो 80 लाख रुपियाँ 8 महिनासम्म भुक्तानी नभएको। बागमती सभ्यता एकीकृतसम्म मैले 3 महिना भयो भ्याट बिल काटेको, बिजक बिल काटेको, बिजक बिल पनि 40 लाख रुपियाँको अहिलेसम्म भुक्तानी नभएको। काम सम्पन्न भएपछि बास्कोटा रकम भुक्तानीको आशमा सिंहदरबारको ढोका ढकढकाइरहेका छन्, तर उनको समस्या न कसैले सुन्छन् न कसैले देखेका छन्। बास्कोटा मात्रै होइन, यी अन्य व्यवसायीहरूको गुनासो पनि उस्तै छ। सस्तो लोकप्रियताको लागि विकास निर्माणका कामहरू व्यापक रूपमा खोल्ने, तर त्यसलाई पूर्णता दिन कुनै पनि पक्षले महत्त्वपूर्ण भूमिका नखेल्ने। अब बजेट यति अर्ब उति अर्ब भनेर चाहिँ देखाउने, तर कार्यान्वयनमा शून्यता। यी निर्माण व्यवसायीका गुनासा र उदाहरण मात्र हुन्। अहिले सरकारी मातहतका हरेक योजनाको रकम भुक्तानीमा समस्या खेप्नु परेको काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको दाबी छ। हाम्रो अहिले उपत्यकामा बजेट सुनिश्चितता नभएर, अर्थबाट पैसा निकासा नभएर यस्ता धेरै व्यवसायीहरू उहाँ 1 नम्बरमा पर्नुभयो। यस्ता धेरै व्यवसायी छन्। आर्थिक मन्दी चलिरहेका बेला व्यवसायीहरूले समयमा रकम भुक्तानी नपाउँदा उनीहरू थप मर्कामा परेका छन्। निर्माण सम्बन्धी कच्चा पदार्थ खरिद र कामदारको पारिश्रमिक समेत तिर्न नसक्दा उनीहरू ठुलो मानसिक तनावमा फस्दै गएका छन्। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी एससीसी मेन्स प्रिमियर क्रिकेटमा साउदी अरेबियाले कतारमाथि सहज जित निकालेको छ। शनिबार टियु क्रिकेट मैदानमा भएको खेलमा साउदी 7 विकेटले विजयी भएको हो। कतारले दिएको 217 रनको लक्ष्य साउदीले 34.2 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। साउदीको जितमा अब्दुल वाहिदले 108 बलमा 21 चौका र 1 छक्काको सहयोगमा 124 रनको शतकीय इनिङ खेले। बाकर उल हसनले 55 बलमा 55 रनको अर्धशतकीय इनिङ खेले। कतारका लागि इक्रुमुल्लाह खानले 2 तथा खुरम शाहजादले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कतार 49.5 ओभरमा 216 रनमा अल आउट भयो। कतारका मोहम्मद तनवीरले 48 बलमा 7 चौका सहित सर्वाधिक 46 रन बनाए। ओपनर कमरान खान 39 बलमा 7 चौका सहित 36 रनमा आउट भए। साउदीका लागि इस्तेक अहमदले 4 विकेट तथा अथिफ उर रहमान, जैन उल अबिदिन र अहमद
बोलावले समान 2-2 विकेट लिए। साउदीको दोस्रो खेलमा यो पहिलो जित हो। कतारको भने लगातार दोस्रो हार हो। आजै भएको अर्को खेलमा कुवेतले बहराइनलाई 2 विकेटले हराएको छ। जितका लागि पाएको 256 रनको लक्ष्य कुवेतले 44.2 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो, जसमा एशिन पटेलले 63, मित भासरले 54 रन बनाए। बहराइनका अब्दुल मजिदले 3 विकेट हात पारे। त्यसअघि मुल्पानी मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको बहराइनले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 255 रन बनायो, जसमा इमरान अनवरले 53 रनको योगदान गरे। उनले 17 बलमा अर्धशतक प्रहार गरेका हुन्। कुवेतका शाहिद मुनिफले 4 विकेट हात पारे। कुवेतले पहिलो जित दर्ता गर्दा बहराइनको पहिलो हार हो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रचण्ड नेतृत्वको सरकार परिवर्तन गर्ने एमालेको रणनीति, कांग्रेसलाई फकाउने प्रयास जारी। माओवादी सशंकित, आर्थिक संकट समाधान गर्न कसैको ध्यान गएन। प्रतिनिधि सभा सदस्य चयन गर्न 3वटा निर्वाचन क्षेत्रमा भोलि उपनिर्वाचन। तयारी पूरा। बिहान 7 बजेदेखि मतदान। कांग्रेस, एमाले र रासुपाका नेताहरू प्रचारमा। राष्ट्रिय गौरवका आयोजनाहरू घोषणामै सीमित, समयमा सम्पन्न नहुँदा लगानी बढ्यो। 8वटाको प्रगति 30% सीमित। अधिकांश परियोजना अस्तव्यस्त। मध्य म्यानमारको आँधीमा परि 6 जनाको मृत्यु, 109 जना घाइते, 200 भन्दा बढी घर क्षतिग्रस्त। र राजधानीमा जारी एसीसी मेन्स प्रिमियर क्रिकेटमा साउदी अरेबियाद्वारा कतार पराजित। कुवेतले बहराइनलाई हरायो। प्राइम न्यूज अहिलेलाई सकियो। यस प्रस्तुतिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।